फेवा टेलिभिजन मार्फत नौ संस्करणको खैरिन चार महोत्सव 2073 को विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी निरन्तर जुटिरहेका छौँ। ताता घामको पनि प्रवाह नगरिकन दर्शकहरूको उल्लेख्य उपस्थिति सँगसँगै निकै गजबले जमिरहेको छ यो महोत्सव। स्थानीय तथा राष्ट्र कलाकारको कला प्रस्तुति सँगसँगै बालुदिन धेरै कुराहरू छन् यहाँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दर्शकबिन पोखराबाट 27 किलोमिटरको यात्रा पश्चात आइपुगिने अत्यन्तै रमणीय स्थल खैरिन चारमा छौँ हामी र शुक्ला गण्डकी नगरपालिकाभित्र पर्छ यो। दर्शकबिन कला सङ्गीत साहित्य खेलकुद र पर्यटनको राजधानी हो हाम्रो पश्चिमाञ्चल र हाम्रो यो क्षेत्र। हामी गर्व गर्छौँ यो क्षेत्रको बासिन्दा हुँदै गर्दाखेरि। अझ भन्नै पर्छ तनहु त झन् आदिकवि भानुभक्त आचार्यको जन्म गाउँ हो र यो क्षेत्रले धेरै धेरै कलाकर्मी स्रष्टा र सृजनशील मनहरूलाई जन्म दिएको छ र तनहुको यो माटोप्रति हाम्रो उच्च सम्मान छ र निरन्तर रूपमा फेवा टेलिभिजन तपाईँसँग सूचनाको सहयात्री भएर अगाडि बढिरहेको छ र हामीले प्रसङ्ग जोड्नै पर्छ। नेपाल सुन्दर छ, हामी प्राकृतिक स्रोत साधनले भरिपूर्ण छौँ, यद्यपि यो हुँदै गर्दाखेरि देशलाई समृद्धिको बाटोमा लैजान र विकासको बाटोमा अगाडि बढाउनलाई इच्छा शक्ति चाहिँ कम भएकै हो यो भन्न सक्छौँ र यसको प्रमाण छ हामीसँग, छर्लङ्गै हामीले देखेका छौँ। अझै पनि धेरै नेपालीहरू स्वास्थ्यको पहुँचभन्दा बाहिर छन्, योभन्दा सायद फरक नपर्ला, र अझै पनि धेरै नेपालीहरू एउटा सिटामोल नपाएर अकालमै ज्यान गुमाइरहेका छन्। योभन्दा पनि सायद फरक पर्दैन, किनकि देशलाई समृद्धिको बाटोमा लान र जनतालाई धनी बनाउन सबभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य हो र सरकारले पनि सुन्नुपर्छ र स्वास्थ्य मन्त्रीज्यूले पनि मनमनै गुन्नुपर्छ र अनुभूत गर्ने वातावरण क्रिएट गर्नुपर्छ, बनाउनुपर्छ। नेपाली जनता चाहन्छन् देश समृद्धि भएको देख्न चाहने र देशलाई समृद्धिको बाटोमा लानको लागि तपाईँ र म अनि हामी सबै मिलेर नगरे कसले गर्ला यो देशको विकास, कसले गर्ला यो देशको समृद्धि र कसले बनाउला देशलाई? अब हामी बनाउनुपर्छ, हाम्रो जेनेरेसनले बनाउनुपर्छ देशलाई। दर्शकबिन तनहुलाई उच्च सम्मान र यो माटोलाई मैले सम्मान भनिरहँदा थुप्रै व्यक्तित्वहरू जन्माएको छ। एउटा त्यस्तै व्यक्तित्व आज मसँग हुनुहुन्छ, खैरिनटार महोत्सवमा भेटिनु भएको छ र यही तनहुले उहाँलाई जन्मायो। मसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ, बनकेवा तनहुमा जन्मिएर हुर्किनुभयो जुन अहिले शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 3 पर्छ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर बुद्धिबहादुर थापा। नमस्ते। नमस्ते, स्वागत छ डाक्टर थापा यहाँलाई। धन्यवाद, तपाईँलाई धेरै धेरै शुभकामना। धन्यवाद, हार्दिक धन्यवाद। तपाईँलाई तनहुले जन्म दियो, थुप्रो कुरा दियो तनहुले तपाईँलाई र यो क्षेत्रले नै तपाईँलाई थुप्रो कुरा दिएको छ, अब यो क्षेत्रलाई के दिनुहुन्छ यहाँले? हजुर, म यो क्षेत्रमा हुर्केँ, अहिले हाल शुक्ला गण्डकी नगरपालिका पहिला उदयनुमा गाविस बनगाउँमा हुर्केँ र यहीँ पढेँ। यहाँको मेरो सुरुको शिक्षा यही ठाउँमा भयो, मेरो बाल्यकाल विद्या जीवन यौवनकाल मैले यही क्षेत्रमा बिताएँ। अहिले म एउटा शिक्षा क्षेत्रमा एउटा उच्च एउटा यस्तो हासिल गरेर कन्सर्न फिसिन भएपछि पनि अहिले एउटा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको पदमा कार्यरत छु र मैले के दिने भन्दा पनि मैले धेरै कुरा दिइसकेको छु। जब म पहिला चिकित्सक भएर आउनदेखि नै 2014 नै मैले चाहिँ हरेक हप्ताको एकचोटि आएर यहाँ पहिला सुरुमा नि शुल्क बिरियाको जाँच गरेँ, पछि 5-10 रुपियाँ लिएर मैले चाहिँ बिरियाको परीक्षण गरेँ र यो क्रम जारी रह्यो र मैले एमडी गरेर आएपछि पनि हरेक महिनाको एकपटक आएर मैले सेवा दिइरहन्थेँ र त्यो ठाउँ अहिले चाहिँ सेतीगङ्गा सामुदायिक अस्पताल हुँदै अहिले चाहिँ नेपालको एउटा केन्द्रीय अस्पताल यो मतलब यो मुटुको लागि गङ्गाला शहीद गङ्गाला क्यान्सरको लागि चाहिँ भरतपुर भन्ने जस्तै फोक्सोको लागि चाहिँ स्वर्गीय गिरिजाप्रसादको नाउँको चाहिँ स्वर्गीय गिरिजाप्रसादको लागि श्वास प्रश्वास उपचार केन्द्रको यहाँ स्थापना भइसकेको छ र त्यसले चाहिँ अब एउटा सेवा सुरु गरिएको छ गरिसकेको छ र अहिले आएर म आफ्नो भौतिक रूपमा नआए तापनि त्यो संस्थालाई अगाडि बढाएर यो क्षेत्रको स्वास्थ्यलाई अगाडि बढाउन म तल्लीन भइरहेको छु। डाक्टर साहब, जो ठाउँमा पुग्छ त्यो व्यक्ति र त्यो पेसामा संलग्न व्यक्तित्वसँग अपेक्षा गर्नु स्वाभाविक हो, गरिन्छ पनि। अहिले तपाईँ ठाउँमा पुग्नु भएको छ र अपेक्षा हुनु स्वाभाविक पनि हो, तनहुको मात्रै अपेक्षा होइन तपाईँसँग थुप्रैको अपेक्षा छ र त्यो अपेक्षालाई कतिसम्म पुरा गर्नुहुन्छ त्यो त तपाईँको कार्यकाल समय अवधिभरि हेर्नै पर्ला। यद्यपि अपेक्षालाई यसरी यसरी पुरा गर्छु म, जनमैत्री काम यसरी गर्छु भन्ने के छन् त्यस्ता योजना?
यहाँ अहिलेसम्म त मैले एउटा चिकित्सकको रूपमा एउटा कन्सल्टेन्ट फिजिसको रूपमा चाहिँ यो क्षेत्रलाई नै पश्चिम बङ्गाल क्षेत्रलाई मैले सेवा दिएँ। मेरो सुरुको नियुक्ति पनि दुर्गम जिल्ला मुस्ताङ जिल्ला जोमसोङबाट सुरु हुँदै म विभिन्न ठाउँमा मैले सेवा दिइराखेँ। सोह्र जिल्ला नभनौँ पोखरा वरिपरिका मैले धेरै जिल्लामा घुम्ती स्पिड मार्फत अब विभिन्न तरिकाले आफ्नो सेवा दिइराखेँ। आफ्नो गाउँमा त मैले भनिहालेँ म सुरुमा चिकित्सक भएदेखि सेवा दिइरहेको छु, तर अहिले आएर म जुन एउटा प्राज्ञिक पोस्टमा प्राज्ञिक पदमा मेरो चाहिँ अब नियुक्ति भएको छ, त्यो प्राज्ञिक यसको मूल उद्देश्य भनेको पश्चिम बङ्गाल क्षेत्रीय अस्पतालमा चाहिँ काठमाडौँको विदेशमा जस्तै पोस्ट ग्रेजुएट स्नातक लेभलको चाहिँ एमडिएमएस पढाइ सुरु गर्ने, र त्यो सुरु गर्दा बखत मेरो जुन कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ त्यहाँ सीमित नराखेर ती सेवालाई चाहिँ म पोखरा वरिपरिका अरू स्वास्थ्य केन्द्रमा लिएर र मेरो मैले जुन सुरुको सेवा दिइरहेको थिएँ त्यसलाई अझ उच्च स्तरको अझ माथिल्लोको सेवा चाहिँ दिन म लाग्नेछु भन्ने मैले त्यसरी आफ्नो कार्यक्रम राखेको छु। डाक्टर साहब, अघि मैले एउटा शब्द प्रयोग गरेको थिएँ, अझै पनि धेरै नेपालीहरू एउटा सिस्टामल नपाएर अथवा स्वास्थ्यको पहुँचभन्दा बाहिर रहेर अकालमै ज्यान गुमाइरहेका छन्। यो त मलाई भन्दा पनि बढी यहाँलाई थाहा छ, किनभने तपाईँको क्षेत्र नै त्यो हो। मैले शब्द सही प्रयोग गरेँ वा त गलत? अलिकति गलत, किन अहिलेको हाम्रो नेपालको चाहिँ जुन पब्लिक हेल्थ छ नि, पब्लिक जनस्वास्थ्यको सेवा त्यो एकदमै राम्रो छ, र नेपाल सरकारले चाहिँ गाउँ गाउँमा औषधि उपचारको लागि चाहिँ जुन व्यवस्था गर्छ टाइममा पुग्नुपर्ने हो। मलाई लाग्छ त्यो व्यवस्थापिक कमजोर गरेर नपुग्नु अर्को कुरा हो। सिटामोलमा चाहिँ धेरै औषधि सरकारले चाहिँ गरिब जनतालाई निशुल्क दिइरहेछ, र ती औषधि पुग्नुपर्ने हो, नपुग्न कतै व्यवस्थापिक समस्या हुनसक्छ र पुग्न नपर्ने जस्तो मलाई लाग्दैन। र कतिपय ठाउँमा अझै पनि स्वास्थ्य पहुँचभन्दा बाहिर रहेका उदाहरण र प्रमाण खेवा टेलिभिजनसँग पनि सुरक्षित छन्, हामी यहाँलाई दिन सक्छौँ। यद्यपि मैले यो भनिरहँदाखेरि अलिकति व्यङ्ग्यात्मक हिसाबबाट, अब यो देशलाई विकास गर्न र देश बनाउन त तपाईँ म र हामी नै होइन लाग्ने? अवश्य, अब अहिले आएर चाहिँ नेपाल सरकारले जुन नयाँ परिवर्तन ल्याइरहेको छ, जुन किसिमको ग्रामपालिका नगरपालिकाको चाहिँ सिर्जना अब नयाँ परिवर्तन भइरहेको छ। अब के छ भने हरेक ग्रामपालिकामा एउटा अस्पताल हुनेछ, त्यहाँ 15 बेडको अस्पताल हुनेछ भने हरेक वडामा चाहिँ एउटा डाक्टरको दरबन्दी हुनेछ हरेक वडामा। अहिले चाहिँ एउटा चाहिँ पिएचसी धेरै गाउँको बिचमा एउटा पिएचसी जहाँ स्वास्थ्य केन्द्र हुन्छ त्यहाँ डक्टर हुन्छ भने अब आउने सिस्टममा चाहिँ हरेक वडामा डक्टर हुनेछन् र हरेक ग्रामपालिकामा 15 बेडको अस्पताल हुनेछ। र यसरी चाहिँ र हरेक महानगरपालिकामा चाहिँ 50 बेडको र हरेक नगरपालिकामा चाहिँ 25 बेडको अस्पताल हुने योजना छ। यो तरिकाले चाहिँ गयो भने पक्कै पनि नेपाली जनताहरूले चाहिँ स्वास्थ्य सेवा पक्कै पाउनेछन्, र कुनै पनि दूरदराजका जनताहरू पनि स्वास्थ्यबाट स्वास्थ्य सेवा टाढा हुनेछन् भन्ने मलाई लाग्छ। आज तपाईँले कखर पढेको ठाउँ र गुच्छा खेलेको र साथी सङ्गीहरूसँग बालापन बिताएकै ठाउँमा सम्मानित हुनुभएको छ, कस्तो लागिरहेछ? म एकदम खुसी र एकदम गर्वान अनुभव गरेको छु। मलाई के लाग्छ भने कुनै पनि मानिस आफू हुर्केको आफू जन्मेको आफू खेलेको ठाउँमा यदि उसको कदर हुँदैन भने त्यसको जिन्दगी बेकार छ। चाहे त्यो म जस्तो चिकित्सक किन, चाहे त्यो स्वास्थ्यकर्मी नहोस्, चाहे त्यो शिक्षक पेसा गर्नु, चाहे कुनै राजनीति कर्मी नहोस्, यदि कसैको चाहिँ आफ्नै ठाउँमा आफू हुर्केको ठाउँमा उसको कदर हुन भनेदेखि उसले अब उसले कमाएको उसले त्यसपछि कमाएको नामको नि कुनै भ्यालु हुँदैन। म आज किन खुसी छु भने म जुन ठाउँमा हुर्केँ, जुन ठाउँमा मैले पढेँ, मेरो प्राइमेरी एजुकेसन देखेर स्कुल हाई स्कुल एजुकेसन मैले लिएँ, त्यहाँ डाँडामाथिको स्कुलमा मैले प्राइमेरी शिक्षा लिएँ भने यहाँको खैरी माथि विद्यालयमा मैले एसएलसी पास गरेँ, र यही ठाउँमा मैले आफ्नो स्वास्थ्य सेवा पनि दिइराखेँ, र यही ठाउँमा आज म सम्मानित भएछु, मेरो अभिनन्दन भएको छ, म एकदम खुसी छु, र म मैले चाहिँ मेरो आफ्नो मुनि सेवा दिएँ, यो ठाउँमा त्यसको कदर भएको र म आफ्नो पनि कदर भएको मैले अनुभव गरेर म आफूलाई एकदम गर्वान ठानेछु। अलिकति प्रसङ्गको टाइम मैले यहाँको बालापनको र मलाई अघि अफियरमा भन्दै हुनुहुन्थ्यो हामीले पानी पर्दाखेरि यसरी पढ्यौँ यस्तो थियो भनेर सुनाउँदै हुनुहुन्थ्यो, तपाईँको बालापनको अविस्मरणीय क्षण त्यस्तो कुनै छ जो आजसम्म लुकेको थियो र आम दर्शकलाई भन्दाखेरि सुनाउँदाखेरि मजै होला लाग्ने? मैले भन्छु जुन विद्यालयको प्राङ्गणमा आज कार्यक्रम भइरहेछ, यो विद्यालय र हाम्रो बनकाको जुन निर्मल प्राविधिक विद्यालय थियो जसमा हामी पढ्थ्यौँ, त्यतिखेर गाडीको यातायात साधन थिएन, ओनर छाता पनि थिएन, हामी चाहिँ शैक्षिक भ्रमणको लागि यो स्कुल आउँथ्यौँ। आउँदाखेरि हामी त अहिले मलाई याद छ हामी स्याखु र यस्तै बर्खाको याम थियो, हामी स्याखु र छत्रीबाट आएको थियौँ भने यहाँका विद्यार्थी भाइ साथीहरू पनि हाम्रो स्कुलमा चाहिँ शैक्षिक हुन जाँदाखेरि यहाँ स्याखु र छत्रीबाट जानुभएको थियो, त्यो मलाई सम्झना आइरहेको छ। अहिले पनि यो मैले सम्झना गरेँ, र जुन यो माध्यमिक विद्यालय खरी माध्यमिकमा मैले एसएलसी पास गरेँ,
त्यो ठाउँमा आउनको लागि हाम्रो गाउँबाट एउटै स्याङ्जे खोला हामीलाई 13 पटक चढ्नु पार गर्नु पर्थ्यो र स्कुल स्याउलाले छाइएको थियो र घाम हुँदा पनि छुट्टी हुन्थ्यो, बर्खा पानीमा छुट्टी हुन्थ्यो। यसरी हामीले स्कुलमा पढाएको थियौँ। अहिले त्यो दिनको मलाई सम्झना आइरहेछ। सानामा बालापनमा कतिको फटाइ गरियो अथवा त्यस्तो छेड केही छ? अब सानामा जसले पनि गर्छ स्वाभाविक हो, मैले पनि गरेँ हुम्ला, होइन त्यस्तो सम्झिन लायक अहिलेसम्म पनि दिमागमा आइरहेको त्यस्तो कुनै छेड छ? त्यो म अलि सानोदेखि अलिक सोझो खालको थिएँ, साह्रै फटाएँ त मैले गरेन कहिले पनि, म त्यस्तो गर्ने आउँदै आएन। ओके, अहिले चाहिँ धेरै बाबु नानीहरू जसलाई म सानो साथी भनेर सम्बोधन गर्छु, बाबु भविष्यमा के बन्ने भन्दाखेरि डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने भन्ने एउटा सपना सानै देखिनुहुन्छ। तपाईँको पनि सायद थियो होला है सानैबाट आफ्नो सपना चाहिँ म डक्टरै बन्छु भन्ने? मैले सानोमा अहिले पनि याद छ, म जब स्कुलमा पढ्थेँ हाम्रो सरले एउटा निबन्ध लेख्ने, मैले यसे राइट ए एन्ड एस ए इन एम युर लाइफ भनेर लेख्नु दिनुभयो। मैले त्यतिखेर चाहिँ मनमा अब के भन्ने, त्यतिखेर साधन स्रोत त्यति थिएन, डक्टरै भइला जस्तो मलाई लागेको थिएन। तर सुरुमा मैले लेख्दाखेरि माई एम इन लाइफ इज टु बी अ गुड टिचर भनेर लेखेको अहिले पनि सम्झना छ। गुड टिचर पनि म भएँ, मेरो त इच्छा, मैले के हो मैले आइएससी गरेपछि के वर्ष पढाएँ, त्यो इच्छा त मैले पुरा गरेँ। त्यसपछिको परिवेशमा मैले मेरो रिजल्ट, मेरो पढाइ यति राम्रो भयो कि त्यसले मलाई डाक्टर पनि बनाइदियो, र त्यसकारण मेरो दुइटै इच्छा पुरा भएको छ जिन्दगीमा चाहिँ। हस्, व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद यो सम्मानित हुँदै गर्दा तपाईँकै जन्मथलो, तपाईँकै गृह जिल्ला कर्मथलो हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। जाँदा जाँदै यहाँको सफलताको शुभकामना, सँगसँगै नयाँ वर्ष 2074 आउँदैछ त्यसको पनि हार्दिक मङ्गलमय शुभकामना। शुभकामना, धन्यवाद। जब म मेरो गाउँ त्यो भुजिकोट डाँडामुनि बनकिया गाउँ हो, म 2012 सालमा त्यहाँ जन्मेको थिएँ। त आज जब म स्कुलमा प्रवेश गरेँ मलाई आफ्नो पुरानो दिनको याद आयो। एकजना भाइले सोध्नुभयो, दाइ तपाईँ यो स्कुलमा पढ्नुभएको थियो भनेर भन्नुभयो। मैले यो स्कुल त पढेको थिइनँ, तर जब हामी बनकियाको प्राइमेरी स्कुलमा पढ्थ्यौँ त्यतिखेर सरस्वती जुन विद्यालय छ यहाँको, त्यहाँ हामी शैक्षिक भ्रमण आउँथ्यौँ र यहाँका साथीहरू पनि शैक्षिक भ्रमण हाम्रो गाउँ बनकिया जानुहुन्थ्यो। त्यतिखेर मोटर थिएन, गाडी थिएन, साइकल थिएन, र ओनरलाई छाता पनि हुन्थेन। हामी स्याखु र क्षति ओडेर यो स्कुलमा शैक्षिक भ्रमण आएको थियौँ भनेदेखि यहाँका साथीहरू पनि शैक्षिक भ्रमण हाम्रो गाउँ जानुभएको थियो, बनकिया जानुभएको थियो। र त्यसरी बनकियामा म प्राइमेरी स्तरसम्म पढेपछि म आफ्नो पढाइको लागि मेरो बुवा आसाममा हुनुहुन्थ्यो, त्यहीँ जबमा हुनुहुन्थ्यो, र त्यहाँ म केही वर्ष पढ्न गएँ। र त्यहाँबाट पढेर आएपछि 9 क्लास त्यहाँ पढेपछि मैले खैरिङ माध्यमिक विद्यालयमा 9 र 10 फेरि पढाइ गरेँ। र 2029 सालमा त्यतिखेर भर्खर मात्रै काठमाडौँ पोखरा यातायात सुरुवात भएको थियो, गाडी पनि त्यसमा चल्थेनन्। म त्यतिखेर एसएलसीमा यसै विद्यालयमा मैले एसएलसी उत्तीर्ण गरेँ। र त्यो बेलामा एसएलसी उत्तीर्ण गर्ने बेलामा गाउँमा रेडियो पनि हुन्थेन, सञ्चारका माध्यम पनि केही थिएनन्। आज भनेदेखि रिजल्ट हेर्दाखेरि राति 12 बजे अनलाइनमा आफ्नो रिजल्ट हेर्न पाइन्छ। म त्यतिखेर बनकिया गाउँ खेतमा घुमिरहेको थिएँ, रिजल्ट हुने दिन मलाई बेलुका मात्रै थाहा भएर 7 बजे मैले थाहा पाएँ कि म बोर्ड थोडो भएको रहेछ भनेर। त्यसपछि स्कुलमा धेरै सरसल्लाह भयो, म कहाँ पढ्ने भनेर, पोखरा पढ्ने कि काठमाडौँ पढ्ने भनेर सबै गुरुहरू भेला हुनुभयो। र बोर्ड थोडो भएको मान्छे अब यो क्षेत्रमा डाक्टर पनि हुनुहुन्न, तपाईँ आइसी पढ्नुहोस्, काठमाडौँ जानुहोस् भन्ने सबै अग्रजहरूले, सबै दाजुभाइ दिदीबहिनीहरूले, बुवाहरूले सल्लाह दिनुभयो र म पढ्न काठमाडौँको अमृत साइन्स क्याम्पसमा गएँ। त्यतिखेर अमृत साइन्स क्याम्पसमा पढ्नु भन्ने कुरा ठुलो कुरा मानिन्थ्यो। अमृत साइन्स क्याम्पमा पढ्ने विद्यार्थी भनेपछि त्यसलाई एकदम आदरको दृष्टि हेरिन्थ्यो। करिब 2 वर्ष त्यहाँ पढेपछि म फेरि बायोलोजी समूहमा नेपालभरिमै सेकेन्ड भएँ र म एमबिबिएस पढ्नको लागि चाहिँ इन्डिया गएँ, भारत गएँ। र भारतमा पढिन्जेल पनि जब म एउटा तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु, जब म पहिलो छुट्टीमा आएँ त्यतिखेर सब आफ्नो गाउँले दाजुभाइले के भन्नु भने म डाक्टर भएर आइसकेको छु, पहिलो छुट्टीमा आउनु केही पढेकै हुन्न। जब म बिहान उठेँ त आँगनभरि बिरामी आउनुभएको थियो, सबैजना मलाई जात नभएर आउनुभएको थियो। म भर्खर पहिलो वर्षमा छुट्टीमा आएको थिएँ, यो डाक्टर भइसक्यो भन्नुभएको थियो, र थुप्रो बिरामीहरू मलाई जात नभएर बनकियामा आउनुभएको थियो। मैले त्यतिखेर भने म भर्खर पढेर भर्खर मात्रै गएको, मसँग के जात्ने कुरा पनि छैन भनेर अर्कोपट्टि आउँदादेखि मैले जात्ने कुरा सुईहरू किनेर लिएर आएर आफ्नो गाउँमा चाहिँ पढ्दै मिलाएदेखि नै मैले आफ्नो सुरुदेखि नै आफ्नो डाक्टरी सेवा मैले सुरु गर्न थालेँ। र कहिले कहिले दुलीमा झर्दाखेरि पनि हेल्थ पोस्टमा मैले बिरामी जाँच्ने गर्थेँ। यसरी करिब 6 वर्ष चाहिँ भारतमा एमबिबिएस अध्ययन गरेपछि म फर्केर नेपाल आएँ र पहिलो पोस्टिङको रूपमा मुस्ताङ जिल्लामा गएँ र त्यहाँ काम गरेपछि फेरि म काजमा तत्कालीन गण्डीगा चस्मामा आएर काम गर्न थालेँ। त्यतिखेर जब जब शुक्रबार म आउनु पर्थ्यो घरमा आउँथेँ र एक दिन बसेर जान्थेँ, सबैजना के भन्नु भनेदेखि
तिमी हप्तामा एकचोटि आउँछौ भने हामीलाई जाँच्ने गर भनेर सबैले सल्लाह दिएपछि मैले दुलेगडामा हरेक हप्तामा शनिबार आएर बिरयानी जाँचेर फेरि बनिका उक्लिन्थेँ। भोलिपल्ट म गाउँबाट झर्दा पनि बिरयानी जाँदै पोखरा पुग्थेँ। त्यसरी हप्ता हप्तामा चाहिँ दुलेगडामा जाँच्ने क्रम चल्दै रह म एमनीपना नगरसँग मेरो साप्ताहिक क्लिनिक रूपमा दुलेगडा मैले यस क्षेत्रका आफ्नो गाउँका दाजुभाइ सेवा गरिरहेँ। र पछि फेरि एमनी पढ्ने क्रममा म ढाका पनि गएँ र ढाकामा केही महिना पढेपछि फेरि साथीले भने जस्तै हाम्रो सचिवले भने जस्तै म काठमाडौँ आएर त्रिभुवन शिक्षण अस्पताल यो इन्स्टिच्युट मेडिसिनबाट मैले एमडी पास गरेँ। र एमडी पास गरेर जब म यहाँ आएँ त्यतिखेर चाहिँ म यदि अलिक व्यस्त हुन कारणले म हप्ता हप्ता आएर यहाँ सेवा गर्न सकिनँ। र मेरो साप्ताहिक किल्ला मैले हरेक महिनामा हरेक महिनाको पहिलो शनिबार आएर मैले यहीँ दुलेगडा क्लिनिकमा सेवा दिने गइरहेँ। यसै क्रममा के हो भनेदेखि पोखरा कास्की जिल्ला लेखनाथमा त्यहाँ एउटा सामुदायिक अस्पतालको निर्माण भयो। ठुलो एक एकको मार्फत त्यहाँ अस्पतालको सामुदायिक अस्पतालको निर्माण गर्ने सुरुवात गर्ने कुरा चल्यो। त्यतिखेर फेरि हाम्रा अग्रजहरू यहाँका सबै मिलेर गणेश काका स्वर्गीय गणेश काकाले हुनुहुन्न उहाँहरू डाक्टर चन्द्रबहादुर हाम्रो मन्दार सम्पूर्ण नागरिक समाज मिलेर मलाई के भन्न आउनु भनेदेखि अब तिम्रो चाहिँ महिना महिनामा आएर यसरी यहाँ जाँच्ने काम नगरौँ। अब हामी एउटा अस्पताल खोलौँ दुलेगडा खरिनटारमा क्याम्पस भयो स्कुल भयो बाटो भयो सबै कुरा भयो सिनेमा हल भयो तर एउटा स्वास्थ्यको लागि यो क्षेत्र पछाडि परेको छ। लेखनाथमा चाहिँ अस्पताल सुरु भइसकेको जनताको सहयोगबाट हामी पनि एउटा चाहिँ यज्ञ गरौँ एउटा चाहिँ यहाँ अस्पताल निर्माण गरौँ भन्ने सबैतिर कुरा आएपछि तपाईँले पनि अब आफ्नो समय उहाँ होइन यहाँ दिनुपर्छ भन्ने सबैको सरसल्लाह अनुसार मैले फेरि हामीले त्यो यज्ञ गऱ्यौँ। यज्ञमा आफै म आफैलाई संयोजक बनाइयो। यज्ञ गरेको 14 दिनमा नै हामीले सिद्धिगङ्गा सामुदायिक अस्पताल सुरुवात गऱ्यौँ र त्यस अस्पतालमा म पोहोरसम्म नै म महिनाको एकपल्ट आउने गर्थेँ। र सिद्धिगङ्गा सामुदायिक अस्पतालमा फेरि के हो भनेदेखि चाहिँ यसैले सेवा दिने गइरहेको थियो र काठमाडौँमा स्वर्गीय हाम्रा स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसादको स्वर्गारोहणपछि उहाँको नाउँमा चाहिँ एउटा स्वास्थ्य प्रसाद सामुदायिक अस्पताल खोल्ने निर्णय भएको थियो। त्यो संस्थाले चाहिँ जग्गा नपाएको हुनाले त्यो जग्गा मैले हाम्रो गाउँमा छ भनेर भनेपछि चाहिँ त्यो अस्पतालको एउटा केन्द्रीय अस्पताल एउटा फोक्सो रोगको ठुलो अस्पताल को रूपमा हामीले यसमा यहाँ ल्याउने निर्णय गरौँ। यहाँको सर्वदलीय सबै नागरिक समाजले हाम्रो सिद्धिगङ्गा सामुदायिक अस्पतालको वरिपरि जुन खाली जग्गा थियो त्यो जग्गा चाहिँ त्यस केन्द्रीय अस्पताल दिने निर्णय भएअनुसार अब आएर हाम्रो सिद्धिगङ्गा सामुदायिक अस्पताल जो हामी आफैले चलाइरहेको थियौँ हाम्रो समितिले चलाइरहेको थियो त्यसलाई अहिले पोहोरको निर्णयअनुसार मन्त्रीको निर्णयअनुसार सिद्धिगङ्गा सामुदायिक अस्पताललाई अब जिपी कोलाको नाममा चले जुन संस्था छ जिपी कोला स्वास्थ्य प्रसाद उपचार केन्द्र त्यसलाई हामीले हस्तान्तरण गरेका छौँ। र अब जहाँ सिद्धिगङ्गा सामुदायिक अस्पताल थियो जहाँ एकजना डाक्टर मात्रै हुनुहुन्थ्यो अहिले आएर त्यहाँ 3 जना डाक्टर हुनुहुन्छ र एउटा चाहिँ एमडिजिपी गरेको सिनियर डाक्टर पनि आइसक्नु भएको छ र हामीले अरू डाक्टर पनि त्यहाँ राख्ने व्यवस्था गरेका छौँ। र ती जुन कर्मचारी पहिला सिद्धिगङ्गा सामुदायिक अस्पतालमा हुनुहुन्थ्यो त्यो सेवाको एउटा बढ्दो रूपमा कर्मिक रूपमा त्यसले विकास गरे आज एउटा नेपालकै एउटा केन्द्रीय अस्पतालको रूपमा त्यसले प्रत्यो परिणत भएको छ। अब हामी सबैलाई यसमा लागिरहेका छौँ सम्पूर्ण नागरिकसँग लागिरहेको छ यहाँका स्थानीय जनताहरू सब लागिराख्नु भएको छ। अब यो अस्पताल नेपालको केन्द्रीय अस्पतालमा परिणत हुनेछ त्यसको सुरुवात भइसकेको छ र म यहाँबाट जानकारी गराउन चाहन्छु। र म अरू काममा व्यस्त भएको हुनाले म अब हरेक महिनाको पहिले आउन नसक्दा पनि मैले अरू चिकित्सक साथीहरू यहाँ हामीले राख्ने व्यवस्था गरेका छौँ। यसरी आफ्नो गाउँमा मैले जुन सेवा गरेँ र आज म किन खुसी भएको छु भने आज यस महोत्सवमा मेरो यहाँ सबै मेरो आफ्नै दाजुभाइ साथीभाइ देखिरहेको छु आफ्नै भाइ बहिनी देखिरहेको छु तपाईँलाई मलाई जुन अभिनन्दन गर्नुभयो जुन सम्मान दिनुभयो त्यसले त्यसको म एकदम आफूलाई गर्नुहुने अनुभव भइरहेछ। र मलाई के लाग्छ भने हामी जहाँसुकै भए तापनि जति ठुलो मान्छे भए तापनि देश विदेश गए तापनि चाहे हामी आफ्नो जाहिरको दौरानमा आफ्नो कामको दौरानमा संसार जुनसुकै कुना गए पनि आफू जन्मेको र आफू हुर्केको ठाउँलाई हामीले कहिले पनि बिर्सन्न। चौतारीको बर जति ठुलो हाँगर आए पनि त्यसको जरो त चौतारामै हुन्छ नि। त्यस्तै हामी दुनियाँ जहाँ गए पनि हामी आफू जन्मेको ठाउँमा हामीले कहिले पनि बिर्सन्न। जहाँ गए पनि आफू त्यो चौतारीको बर पिपललाई हामीले पानी जल मल दिइराख्नुपर्छ आफ्नो सेवा दिइराख्नुपर्छ भन्ने मलाई लागेको छ। त्यति गऱ्यो भने मात्रै हामीले आफू अहिले हाल आएर चाहिँ म पश्चिम क्षेत्रीय स्थलमा म 2055 साल लगातार काम गरेको थिएँ र 64 सालदेखि म केही वर्ष मेडिकल सुपरिन्टेन्ट भए तापनि मेरो दुलेगडा खरिनटार आउने क्रम छुटेको थिएन म आइ नै राखेको थिएँ। र मेरो रिटायरमेन्टपछि अहिले आएर गत साल मात्रै हाम्रो अस्पताललाई चाहिँ नेपाल सरकारले स्वास्थ्य विज्ञानको रूपमा परिणत गरेको छ र त्यस स्वास्थ्य विज्ञान प्रतिष्ठानको म पहिलो उपलको रूपमा यहाँ आएको छु। र आज
मेरो ठाउँ ठाउँमा मैले यसको लागि मैले सम्मान पनि पाइरहेको छु र आज आफ्नै गाउँमा उपकृतको रूपमा चाहिँ यहाँले जो मलाई सम्मान दिनुभएको छ र म जुन भुजीकोटो डाँडामुनि बनिकामा मेरो आफ्नो जुन जन्मस्थल हो जुन जुन ठाउँमा निर्मल प्राइमेरीबाट मैले प्रथम शिक्षा हासिल गरेँ त्यो विद्यालयलाई हामीले बिर्सेका छैनौँ। पोहोर साल मात्रै हाम्रो एउटा कमिटी गठन गरेर त्यो विद्यालयलाई कसरी त्यो विद्यालय जो जो विद्यार्थी पढ्नुभएको छ म लगायत डाक्टर चन्द्रबहादुर हाम्रो मोहन थापा भक्तबर सर अब भक्तबर कार्की जुन यहाँ क्षेत्रमा अलि विद्वत्वर्ग हुनुहुन्छ सबै मिलेर हामी एउटा शिवबहादुर कार्की सबै हुनुहुन्छ हामी मिलेर एउटा कमिटी बनाएका छौँ त्यो मार्फत हाम्रो आफू हामीले पढेको प्राथमिक विद्यालय जहाँ हामीले सुरुको शिक्षा पायौँ त्यो विद्यालयलाई कसरी बनायौँ भन्ने कुरा पनि हामी लागिरहेका छौँ। हिजो म त एउटा मिटिङमा म आउन सकिनँ त्यसलाई म अर्को हप्ता राखेको छु र यसरी चाहिँ आफ्नो गाउँको विद्यालय पनि अगाडि बढाउने मेरो कार्ययोजना छ र स्वास्थ्यको क्षेत्रमा भन्दाखेरि यहाँ जहाँ मैले सुरु गरेको सेवा थियो त्यो अहिले चाहिँ एउटा केन्द्र नेपाल सरकारको एउटा गङ्गालाल एउटा चाहिँ चितवन क्यान्सर अस्पताल जस्तो एउटा केन्द्रीय अस्पतालमा स्थापना भएको छ र यो मार्फत हाम्रो आफ्नो स्वास्थ्य सेवाहरू दिने राख्नेछौँ भन्ने पनि यहाँ मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यति भन्दै आज यस महोत्सवमा आफ्नै गाउँमा आफ्नै ठाउँमा आफै हुर्केको ठाउँमा आफ्नै दाजुभाइ अथवा दिदीबहिनीबाट विद्वत्वर्गबाट यो समाजमा यो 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 चाहिँ महोत्सवमा मलाई जुन अभिनन्दन गर्नुभयो जुन सम्मान गर्नुभयो त्यसको लागि म हृदय फेरि धन्यवाद दिँदै र यस महोत्सवको चाहिँ पूर्ण सफलता कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।